ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल मङ्सिर 19 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्ने हुँदाखेरि भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 19 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 5 तारिक राक्षसनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिल्नाद्व प्रतिपदा तिथि पूर्वाह्न 11:29 त्यसपछि द्वितीया तिथि रहनेछ। ज्येष्ठा नक्षत्र पूर्वाह्न 10:16 त्यसपछि मूल नक्षत्र रहनेछ। धृति योग बिहान 7:08 त्यसपछि गण्डयोग रहनेछ। बवकरण पूर्वाह्न 11:29 त्यसपछि बालवकरण राति 10:18 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रहगोचर आज वृश्चिक राशिमा चन्द्रमा बिहान 10:16 त्यसपछि धनु राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा काँड योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङरातो, वार्सुल उत्तर, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि बिहान 10:16 त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:41 सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। सर्वार्थ सिद्धि योगको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:51 देखि अपराह्न 5:09 पूर्व दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 11:55 देखि दिउँसो 1:14 रहनेछ। गुलिकाल दिउँसो 2:32 देखि दिउँसो 3:51 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 8 बजेदेखि बिहान 9:18 रहेको छ। लाभबार बेला बिहान 9:18 देखि पूर्वाह्न 10:37 रहनेछ। अमृतबार बेला पूर्वाह्न 10:37 देखि पूर्वाह्न 11:55 रहनेछ। शुभबार बेला पुनः अपराह्न 5:09 देखि साँझ 6:51 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, शुभ समयको बीचको समयलाई लिएर काम गर्दा राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको बिहानको सुरुवाती समयमा कुनै पनि पुराना कुराले केही चिन्ताग्रस्त बनाउन सक्ने समय रहेको छ र पनि 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा भाग्यभावमा चन्द्रमा रहनेछ। प्रयास गर्दै आउनुभएको कामको परिणाम सकारात्मक मिल्न सक्ने दिन हो भने महत्त्वपूर्ण कार्य गर्दा घरका अनुभवी सदस्यहरूको सहयोग लिएर अगाडि बढ्दा तपाईँका लागि दिन सकारात्मक बन्नेछ। नोकरी काम कार्य गर्नेहरूका लागि तपाईँको कार्य जिम्मेवारीहरू केही बढ्न सक्ने दिन रहेको छ र कुनै पनि कुराले तपाईँ चिन्तित हुनुभएको छ भने त्यो समस्याहरूलाई सुधार गर्ने कोसिस गर्दा सुधार हुन सक्ने समय हो। कार्य योजना अनुसार तपाईँको जिम्मेवारीहरू केही बढ्न सक्ने, जीवनशैली
अलि थोरै व्यस्त भने रहन सक्ने समय रहेको छ र आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन रहेको छ। उपलब्धिमूलक कार्ययोजनाहरू तपाईँबाट हुन सक्छन्। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। मेहनतको प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ र पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँको मेहनतले अरूको भलो हुने काम पनि सम्पादन हुन सक्ने समय रहेको छ। तपाईँका साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। यसैले गर्दाखेरि कार्यक्षेत्र तपाईँको सबल बन्दै जान सक्ने समय हो। आफू लगनशील भएर बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्ष फर्स्ट आउन सक्ने समय रहेको छ। तपाईँको भाग्यले नै जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहेको छ। तपाईँ आफैमा धैर्यतापन बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू हट्दै जान सक्ने समय रहेको छ। धार्मिक आस्था पनि बढ्न सक्ने दिन रहेको छ। यसैले गर्दाखेरि तपाईँको व्यावसायिक पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोगले आशा जाग्न सक्ने समय रहेको छ। अतिथिको आगमन हुन सक्ने दिन पनि हो भने आजको दिनमा तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ भने छोटो दूरीको केही लाभदायक यात्राहरू पनि हुन सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने, सकारात्मक बन्दै जान सक्ने समय हो। समग्रमा दिन सकारात्मक छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको बिहानको सुरुवाती समयमा केही सृजनात्मक क्षेत्रबाट दिनको सुरुवात हुन सक्ने समय रहेको छ र पनि 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दिन केही सङ्घर्षमय पनि बन्न सक्छ। आज केही उपलब्धिका स्रोतहरू पहिचान गर्न सक्ने दिन त हो। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधारका लागि केही समय खर्चिनुपर्ने हुन सक्ने दिन पनि रहेको छ र केही सुधार हुँदै जान सक्ने समय पनि हो। आज शरीरमा केही आलस्यपन छाउन सक्ने समय रहेको छ। कुनै कुराले मनलाई खिन्न गराउन सक्छ, तर कोही त्यस्तो नजिकको व्यक्तिबाट भने साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि यसै भय त्रास बढ्न सक्छ। काम बिग्रिन सक्छ कि भन्ने कुराले डर पैदा गराउन सक्छ र आत्मबलमा कमी हुँदाखेरि काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकिएला पनि त्यो कुरामा तपाईँ सजग रहनुपर्नेछ। सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्ने दिन पनि रहेको छ भने मानसिक केही तनाव बढ्न सक्छ। यो कुरामा तपाईँ आफै सजग भएर बढ्नुपर्नेछ भने आज कुनै पनि अप्रिय खबरले मन खिन्न गराउन सक्छ कि भन्ने कुरा हो। नोकरी काम कार्यको क्षेत्रमा काम गर्दै जाँदा अन्जानवश भए पनि केही गल्तीहरू भइदिन सक्छन्। त्यसैले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यमा गरेको काममा पनि अब्जस मिल्न सक्छ, सजग रहनुहोला। आज दिन मध्यम छ। व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। कुनै पनि हिसाबका गडबडीहरूले समस्यामा पर्न सक्ने दिन हो कि भन्ने कुरा हो, त्यो कुरामा ध्यान दिनुहोस्। आफ्नो खर्च पनि अप्रत्याशित रूपले वृद्धि हुन सक्ने समय रहेको छ। खर्चमा ध्यान दिनुपर्नेछ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि तपाईँ जागरुक बन्नुपर्ने र समय खर्चिनुपर्ने दिन पनि हुन सक्ने समय हो भने आज प्रेम सम्बन्धका कुरामा आज एकअर्काको सानो गल्तीले पनि भावनामा ठेस लाग्न सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा ध्यान दिनुहोला। अध्ययनमा आलस्यपन छाउन सक्छ। सफलता मिल्न गाह्रो समय हो भने स्वास्थ्यमा पनि गडबडी देखिन सक्ने समय रहेको छ। त्यसैले स्वास्थ्य खानपिन आहार विहारका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि समग्रमा दिन मध्यम देखिन्छ। केही सङ्घर्ष बढ्न सक्छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि केही जोस जाँगरका साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ र बिहान 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज जीवनशैलीमा निखारपन आउन सक्ने, व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ र केही प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्ने छ भने कर्मचारी कामदार वर्गहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने दिन पनि रहेको छ। साथीभाइको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा उत्साह बढ्न सक्ने दिन हो। तपाईँका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्न सक्ने समय रहेको छ। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय पनि हो। आज कोही चिरपरिचित व्यक्तिहरूसँगको भेटघाटले तपाईँलाई केही लाभदायक बनाउन सक्छ र खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय पनि रहेको छ। परिस्थितिलाई अनुकूल बनाउनका लागि आफूले पनि आफ्नो सकारात्मक व्यवहारमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। लगनशील हुनु आवश्यक देखिन्छ, किनभने आलसीपनले तपाईँलाई पराजित गर्न सक्ने दिन पनि हो। धेरै भौतिक सुख सुविधामा लाग्दाखेरि केही हानि नोक्सानी पनि पुग्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यमा अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईँको व्यापार व्यवसायको पक्ष बढ्नुका साथै व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। दैनिकी आय आर्जनमा वृद्धि हुन सक्ने समय रहेको छ। काम र व्यापारको सिलसिलामा आज विशेष तपाईँको केही लाभदायक यात्राहरू पनि हुन सक्ने समय रहेको छ भने आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ। तपाईँको पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। आज प्रेम सम्बन्धका कुरामा विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्छ कि भन्ने कुरा रहेको छ। भौतिक सुख सुविधामा आज घुमफिर मनोरञ्जन पनि हुन सक्ने, मन रमाउन सक्ने समय पनि रहेको छ। रमणीयताका कुरामा सामान्य खर्च बढ्न सक्ने हो कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। कुनै पनि सृजनात्मक क्षेत्रमा मन जान सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज थोरै निराशापन बिहानको सुरुवाती समयमा हुन सक्ने भए तापनि आज 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। मनको निराशापनलाई हटाएर अगाडि बढ्न सक्ने, जोस जाँगरका साथ बढ्न सक्ने समय हो। आज कुनै पनि सम्पत्ति सम्बन्धी खरिद बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण योजनाहरूलाई पुरा गर्न सक्ने समय पनि रहेको छ। आज लगनशीलतामा तपाईँका कार्यहरू अगाडि बढ्न सक्ने समय हो। कुनै पनि निर्णय लिने कुराहरूमा आज अरूमा धेरै भर पर्नु त्यति राम्रो हुँदैन। आफैमा आत्मविश्वासीपन रहन सक्ने समय रहेको छ। त्यो कुरामा आफैमा आफ्नो क्षमतामा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। पुरुषार्थले सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने समय पनि हो। कर्मचारी कामदार वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने गर्दै गरेको काम कार्यको क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय रहेको छ। भाग्यले केही अवसर जुराउन सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा सामान्य बाधा चुनौती रहन सक्छन्, तर पछि हट्ने काम भने नगर्नुहोला, किनभने शत्रुलाई पछि पारेर आफू अग्रसर हुन सक्ने दिन पनि हो। आज यस आनन्द प्राप्तिको दिन समेत बन्न सक्छ। कुनै पनि मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबर प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। आफ्नो कार्य गोपनीयतामा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। तपाईँको कडा मेहनतले व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज केही नयाँ अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। लगानीका लागि पनि अवसर जुट्न सक्छ। आय आम्दानी पक्ष तपाईँको सकारात्मक बन्न सक्ने समय रहेको छ भने सामान्य आर्थिक खर्चका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा आज अगाडि बढ्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय पनि हो। आज तपाईँको कार्यमा मात्र व्यस्त नहुनुहोला।
आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक जीवन सुखद बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सकारात्मक बन्नेछ। काम, कार्य, व्यावसायिक सिलसिलामा केही यात्रामा निस्कनु पर्ने दिन पनि बन्न सक्छ। आजको दिनमा तपाईँको स्वास्थ्य पक्ष सबल रहनेछ। आध्यात्मिक आस्था राखेर बढ्दा दिनचर्या अझ सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवाती समय केही दोधारपन भने रहन सक्ने समय रहेको छ र पनि बिहान 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यसले गर्दाखेरि तपाईँको कुनै पनि महत्त्वपूर्ण विशेष कार्यमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज अन्य व्यक्तिहरू तपाईँको क्षमताप्रति आश्वस्त रहन सक्ने समय रहेको छ। आज खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि काम चलिरहेको छ भने त्यो काम कार्यहरूलाई पूरा गर्नका लागि समय सकारात्मक बन्नेछ। आज केही महत्त्वपूर्ण विषयको बारेमा मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिबाट साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो भने अझ अगाडिका दिनका लागि, भविष्यका लागि नयाँ सम्भावनाहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। तपाईँको भाग्यले नै तपाईँलाई केही अवसरहरू जुराउन सक्ने समय पनि हो। कर्मचारी वर्गहरूका लागि आफैमा धैर्यतापन बढ्नेछ। लगनशीलतापनले गर्दाखेरि अवसरहरू जुराउन सक्ने समय पनि रहेको छ। आज तपाईँको शरीरमा स्फूर्तिपन बढ्दै जान सक्ने समय रहेको छ। कार्यमा केही उत्सुकतापन बढ्न सक्ने समय पनि रहेको छ। कुनै काम कार्यको समस्यामा हुनुहुन्छ भने त्यो समस्या जन्जिरबाट तपाईँ बाहिर निस्कन सक्ने समय पनि हो भने गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज सामाजिक र धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने समय पनि रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रबाट लाभ र खुसी दुवै प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई फराकिलो पार्न सक्ने समय हो। आर्थिक क्षेत्रमा सफलता मिल्दै जान सक्ने, सुधार आउँदै जान सक्ने समय रहेको छ। मन प्रस्फुलित रहनेछ। ईर्ष्या गर्नेहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने समय हो। आज साँझको समयपछि केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। पारिवारिक जीवनमा राम्रो साथ सहयोग मिल्दै जान सक्ने समय हो भने सन्तानको प्रगतिमा केही मन रमाउन सक्ने दिन पनि रहेको छ। प्रेमिल जोडीका लागि आज प्रेमीका भावनात्मक मागहरू पूरा गर्नका लागि समर्थ हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि र गुरुजनबाट साथ सहयोग मिल्न सक्ने समय पनि हो। आज बुद्धि तेज रहनेछ। मनोरञ्जनका कुराहरूमा सरिक हुन सक्ने समय पनि हो। स्वास्थ्य पक्ष तपाईँको सबल बन्दै जान सक्ने समय रहेको छ। यसले गर्दाखेरि आजको दिन तपाईँका लागि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज बिहानी समयमा कुनै कार्यका लागि राम्रो योजनाहरू बन्न सक्ने समय रहेको छ र 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँका लागि कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन मध्यम रहने हुँदाखेरि सबै योजनाहरू पुरा नहुन सक्छन्। मेहनत अनुसार परिणाम मात्र प्राप्त हुन सक्ने समय रहेको छ। आज कुनै कुराका लागि चिन्ता गरिरहनु भएको छ भने त्यो चिन्ता, तनाव, समस्याप्रति धेरै ध्यान नदिनुहोला। दिन खल्लो बनाउन सक्छ। आज आफन्त परिवारका लागि केही समय खर्चिनुपर्ने हुन सक्ने समय रहेको छ। घरेलु काम कार्यको क्षेत्रमा, कृषि पशुधनको क्षेत्रमा आज प्रवृत्त हुन सक्ने दिन पनि रहेको छ। आज प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा केही सुधार भने आउन सक्ने समय रहेको छ। अरूको राय सुझाव तपाईँका लागि लाभदायी बन्नेछ। आज केही नयाँ कुरा सिक्ने अवसर भने मिल्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा अरूबाट धेरै सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयलाई प्राथमिकतामा राखेर बढ्नु राम्रो हुनेछ र पनि मन भने थोरै दोधार रहन सक्ने समय रहेको छ। कार्यक्षेत्रमा आज तपाईँको
तपाईँको केही मध्यम फलदायी समय रहेको तापनि आज तत्काल आय आम्दानी भने त्यति राम्रो नहुन सक्छ। घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा केही समय खर्चिनुपर्ने पनि हुन सक्ने समय हो भने आज साझेदारी काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि अलिक बढी समय खर्चिनुपर्ने हुन सक्छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आजको दिनमा तपाईँका व्यावसायिक वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु, पैसा हाल्नु त्यति राम्रो मानिँदैन। निर्णय गर्ने कुराहरूमा विशेष सोच विचार गरेर अगाडि बढ्नुहोला। आज तपाईँको व्यावसायिक पक्ष मध्यम रहनेछ। कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि दिन त्यति राम्रो होइन। आज आफन्त परिवार र बन्धु बान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने समय रहेको छ। पारिवारिक भावनालाई तपाईँले बुझेर रिझाएर बढ्नुपर्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि केही व्यावहारिक कुराहरूले तनाव दिन सक्ने समय पनि हो। आज प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। वैवाहिक सम्बन्धबाट तपाईँको समस्या तनावप्रति केही साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा एकाग्रतामा केही कमीपन देखिन सक्ने समय हो भने स्वास्थ्य खानपानका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि आज बिहानको समयमा आर्थिक सुधारका लागि केही नयाँ सोचहरू आउन सक्ने समय रहेको छ भने 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा केही सुधार हुँदै जान सक्ने समय हो। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि जोस जाँगर बन्न सक्ने हुँदाखेरि आफ्नो काम कार्यको क्षेत्रमा केही दक्षता हासिल गर्दै बढ्न सक्ने समय हो। कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन पनि समय रहेको छ। आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाट वा केही वार्तालापको अवसर पनि जुट्न सक्ने समय रहेको छ। तपाईँको परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय हो। प्रभावशाली व्यक्तिहरूसँग केही प्रतिस्पर्धामा उत्रनु परे तापनि आज मेहनतले सफलता मिल्दै जान सक्ने समय पनि रहेको छ। प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने दिन रहेको छ। कठिन र जटिल कार्यमा समेत सफलता प्राप्त गर्न सक्ने समय हो भने आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन भए तापनि तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। तर तपाईँले ख्याल गर्नुपर्ने कुरा आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने भन्दा पनि तिनीहरूलाई सजिलै समाधानको बाटो खोज्दै अगाडि बढ्नु, आफू चलाखी भएर बढ्नु राम्रो हुनेछ। अति आत्मविश्वासले गर्दाखेरि काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने कुरा पनि हो। त्यो कुरामा तपाईँले धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि न्यायसँग सम्बन्धित कार्यहरूमा सफलता मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्ष सकारात्मक छ। केही नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। आज थोरै समयमा महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने, आज भाग्यले केही साथ दिन सक्ने समय पनि हो। थोरै लगानीबाट पनि मुनाफा प्राप्त हुन सक्ने दिन रहेको छ। आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही नजिकताको आभास बढ्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि जोस जाँगरले अध्ययनमा प्रगति बढ्दै बढ्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य समस्याहरू केही न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी बन्दै जानेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि बिहानको सुरुवाती समयमा केही सृजनात्मक कुराहरूबाट दिनको सुरुवात हुन सक्ने समय हो भने आज 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। शेयर बजारको क्षेत्रमा केही मध्यम सफलता मिल्दै जान सक्ने समय हो भने आज
काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बन्नेछन्। सहयोगीहरूले साथ दिने हुँदा रोकिएका काम कार्यहरूलाई सम्पादन गर्न सक्ने समय पनि रहेको छ। तपाईसँग स्वस्थ शरीर बन्दै जान सक्ने समय हो। यसले गर्दा काम कार्यका लागि समय जुट्न सक्ने समय रहेको छ भने बोलीमा सकारात्मक प्रभाव बढ्दै जान सक्ने समय रहेको छ। यसले गर्दा अरूको मन जित्न सक्ने समय पनि बन्नेछ। शुभचिन्तकहरूबाट साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा अधिक प्रचार प्रसार गर्नका लागि लाभदायी समय रहेको छ। केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने दिन रहेको छ। व्यावसायिक सट्टापट्टाको कारोबारलाई मिलाउनका लागि दिन राम्रो हो। व्यापारिक पक्षमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज धनको राम्रो सदुपयोग हुन सक्ने समय पनि हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आज तपाईँको हातबाट गएको धनलाई फिर्ता लिन सक्ने समय पनि रहेको छ। उपभोग्य वस्तुहरू किन्नका लागि दिन सकारात्मक हो भने आज आर्थिक खर्च होला भन्ने डर भए तापनि केही किन्ने कुरामा वा लगानी गर्ने कुराहरूमा खर्च हुन सक्ने समय रहेको छ। त्यसैले कार्य व्यवसायिक दुवै पक्ष तपाईँका लागि सकारात्मक बन्दै जान सक्ने समय हो। एकैपल्ट तपाईँको आकस्मिक लाभ नै हुन्छ भन्ने चाहिँ होइन, तर क्रमशः लाभ प्राप्त गर्दै जान सक्ने समय रहेको छ। आज तपाईँको पारिवारिक जीवनमा पारिवारिक साथ सहयोग मिल्न सक्ने रमाइलोमा केही समय बिताउन सक्ने दिन हो भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा आज सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेमका कुरामा सामिप्यतापन बढेर जान सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि तपाईँको समय अनुकूल बनिदिन सक्ने समय छ। अध्ययनमा प्रगति गर्दै बढ्न सक्ने, आफ्नो ज्ञानलाई निखार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ र स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल बन्दै जान सक्ने समय हो। त्यसैले दिन सकारात्मक बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज बिहानको सुरुवाती समयमा केही कार्यहरू पुरा नहुँदाखेरि केही चिन्ता बढ्न सक्ने समय रहे तापनि आज बिहान 10 बजेपछिको समय भने तपाईँका लागि दिन सकारात्मक बन्दै जानेछ। चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज काम कार्यको क्षेत्रमा सहकर्मी र केही राम्रो व्यक्तिको साथ सहयोग मिल्नाले कार्यप्रति इच्छा शक्ति बढ्नेछ र अपुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। व्यक्तित्वमा केही निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तन आउन सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा वा कुनै पनि आर्थिक व्यवसायिक कुराहरूमा केही चिन्ता थियो भने त्यो चिन्ता तनावहरू क्रमशः हट्दै जान सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण कार्यको थालनी गर्न सक्ने समय पनि हो। आज कृषि पशुधनको क्षेत्रमा केही सङ्घर्ष भने बढ्न सक्छ र पनि परिश्रम अनुसार उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने समय हो भने तपाईँको काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आफ्नो समस्याहरू सेयर गरेर बढ्दाखेरि समाधान प्राप्त गर्न सक्ने समय पनि हो र काम कार्यको क्षेत्रमा सहकर्मी र साथीभाइहरूबाट पनि तपाईँलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ। मनोरञ्जनको क्षेत्रमा थोरै सरिक हुन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको कारोबारहरू गर्नका लागि दिन सकारात्मक रहनेछ। आर्थिक रूपमा आज तपाईँले गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा केही सहयोग पुग्न सक्ने समय पनि हो। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँका लागि दिन मध्यम फलदायी बन्नेछ भने आज अनपेक्षित अतिथिको कारणले गर्दाखेरि तपाईँको योजनामा सामान्य बाधा पुग्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा आफू चलाखी भएर सजग भएर बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही सफलता मिल्न सक्ने समय रहेको छ। राजनीतिक जीवन सकारात्मक बन्दै जानेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा पारिवारिक साथ सहयोगले आज उत्साह बढ्न सक्ने समय हो। रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्दै जान सक्ने समय पनि हो। विपरीत वर्गप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ। रमाइलो गर्न चाहनेहरूका लागि केही रमाइलो खुसीका कुराहरूमा समय बिताउन सक्ने दिन पनि हो भने आज साथीभाइसँग बिताएको रमाइलो पलको यादगार हुन सक्ने समय रहेको छ र विवादित कार्यहरूलाई समाधान गर्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन सबल रहनेछ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज बिहानको सुरुवाती समयमा आर्थिक आय आर्जनका लागि केही योजनाहरू बन्न सक्ने समय हो। 10 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि आर्थिक खर्चका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईँको दैनिक जीवनचर्या केही सकारात्मक हुँदै जान सक्ने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग कुनै पनि बहस वाद विवादको स्थिति उत्पन्न हुन नदिनु तपाईँका लागि राम्रो बन्नेछ। महत्त्वकाङ्क्षी धेरै ठुला योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले पाएको जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ र केही नयाँ सम्भावना देखिए तापनि समय जुटाएर अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि रहेको छ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि तपाईँको काम कार्यको क्षेत्र केही सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज जोस जाँगरमा केही कमी आउन सक्ने, काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती बन्दिन सक्ने समय रहेको छ। कुनै कुराले आज मनमा निराशापन छाउन सक्ने र शरीरमा आलस्यपन महसुस गर्न सक्ने समय रहेको छ। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन पनि बन्न सक्छ। तपाईँको सानोतिनो गल्तीले आज कामहरू बिग्रिन सक्ने समय पनि रहेको छ। आज अन्य व्यक्तिसँग कुरा गर्दाखेरि अशिष्ट शब्दहरूको प्रयोग हुन्छ कि त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। मान सम्मानमा आँच आउन सक्छ, त्यो कुरामा ध्यान दिएर बढ्नुहोला। कार्य वातावरणलाई तपाईँले आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा केही दौडधुप हुन सक्ने समय हो। आज यात्रा हुन सक्ने समय रहेको छ काम कार्यको सिलसिलामा, तर यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय पनि हो। त्यो कुरामा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आफन्त पारिवारिकसम्मको सम्बन्धहरू त्यति राम्रो नबन्न सक्छ, त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जस्यताहरू देखिन सक्छन्, प्रेमीको भावना बुझेर बढ्नुपर्ने छ। वैवाहिक सम्बन्धका लागि केही समय खर्चेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। समय जुटाएर बढ्न पनि गाह्रो बन्दिन सक्ने समय हो भने आज तपाईँको स्वास्थ्य खानपानका कुरामा ध्यान दिनुपर्नेछ। आकस्मिक स्वास्थ्य असरले आकस्मिक आर्थिक खर्च गराउन सक्ने दिन पनि रहेको छ। त्यसैले दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज विशेष चन्द्रमाले बिहान 10 बजेपछिको समय राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि शान्तिपूर्ण रूपमा दिनको सुरुवात हुन सक्ने समय हो। आज आँटेका केही कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि अपुरा अधुरा योजनाहरूलाई पुरा गर्न सक्ने दिन हो। तपाईँको प्रयासले थोरै समयमा कामहरू बन्न सक्नेछन् भने आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर पनि जुट्नेछ। आज संवाद कौशलताले केही नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँको क्षमताको प्रशंसा हुन सक्ने समय हो भने आज केही नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने अवसरहरू मिल्दैछ। अवसरमा पछि हट्ने काम भने नगर्नुहोला। आज समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय पनि हो। सामाजिक काम कार्यको क्षेत्र पनि सकारात्मक बन्नेछ। आज सहकर्मी साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा आज साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। यसले गर्दाखेरि तपाईँको काम कार्यको पक्षमा आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्दा मन प्रसन्न रहन सक्ने समय हो। आज केही नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। शेयर मार्केटको क्षेत्र मध्यम बन्नेछ। धन सङ्ग्रहको अवसरहरू जुट्न सक्ने समय हो भने आज आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। तपाईँको प्रगतिको फाइदा अरूले हत्याउने चेष्टा गर्छन् कि त्यो कुरामा तपाईँ चलाखीपनका साथ र थोरै सावधानी रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज पारिवारिक जीवनका कुरामा केही राम्रो ठुलो व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्नेछन् भने आज सम्बन्ध पक्ष तपाईँको सकारात्मक नै बन्नेछ।
प्रेम र वैवाहिक सम्बन्धका कुरामा एकअर्काको मागहरू पूरा हुन सक्ने र केही आत्मीयतापन महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा साथीभाइ र गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने समय पनि हो। स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने, जोस जाँगर कायम रहन सक्ने समय छ। त्यसैले गर्दा तपाईँका लागि समग्रमा दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवाती समय केही धार्मिक आस्थाका कार्यहरूबाट सुरुवात हुन सक्ने समय रहेको छ र बिहान 10 बजे पछिको समयमा चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सुखमन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कार्यसिद्धिको योग रहेको दिन हो। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूप्रति समाधान हुँदै जान सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रतिको केही लक्ष्य योजनाहरू पूरा हुन सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदाखेरि मन खुसी बन्न सक्ने समय हो। कार्य सिलसिलामा केही राम्रो व्यक्तिसँगको सामिप्यतापन बन्न सक्ने दिन पनि रहेको छ। अवसरहरू प्राप्त हुन सक्ने समय हो भने आज तपाईँ आफैबाट केही प्रशंसनीय कामहरू बन्नेछन्। तारिफ योग्य कामले समाजमा लोकप्रियतापन बन्न सक्ने समय रहेको छ। आज विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बन्न सक्ने समय पनि हो। आज केही नकारात्मक परिस्थितिहरूको केही सामना गर्नु परे तापनि समाधान प्राप्त गर्दै बन्न सक्ने समय रहेको छ। तपाईँमा आफैमा आत्मविश्वास बन्न सक्ने समय हो। कुनै पनि कुरामा निर्णय गर्न दोधारपनहरू हटेर जान सक्ने समय रहेको छ र निर्णय गर्ने कुरामा धेरै ढिलासुस्ती पनि नगर्नुहोला। व्यावसायिक वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा फाइदा लिन सक्ने समय रहेको छ। आज कसैबाट अवसरहरू प्राप्त हुँदैछ भने त्यो अवसरप्रति तपाईँ जागरुक बन्ने कोसिस गर्नुहोला। उन्नतिका लागि महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक हो। आर्थिक लाभ हुन सक्ने समय रहेको छ। कर्मफल प्राप्त गर्न सक्ने, कर्म क्षेत्रमा भाग्यले केही साथ दिन सक्ने समय हो। आज मनमा सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। समाज सेवातर्फ मन लाग्न सक्ने समय रहेको छ। राजनीति जीवन, सामाजिक जीवनमा प्रगति गर्दै बढ्न सक्ने समय पनि हो। आज तपाईँको काम कार्यको क्षेत्र सकारात्मक, व्यावसायिक पक्ष सकारात्मक बन्नेछ भने पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय छ। आज पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि केही समय निकालेर बढ्नु राम्रो हुनेछ। प्रेम जीवनमा राम्रो साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सबल रहन सक्ने समय हो। स्वास्थ्य पक्ष पनि तपाईँको सबल बन्दै जान सक्ने समय छ। दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि सबै कुरा मिल्छ नै भन्ने चाहिँ हुँदैन, किनभने तपाईँको ग्रह दशा कमजोर छन् भने कतिपय कुराहरू नमिल्न पनि सक्छ। र पनि राशिफल सुनेर तपाईँले महत्त्वपूर्ण कार्य योजनाहरूमा बढ्ने कुरामा शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।